सो हाम्रो अगाडि चाहिँ अब एन्टर्क छ एन्टर्कमा चाहिँ बाजे बजै ट्याक्क होइन सयर गरिराख्नु भएको छ हल्का धुलो उडाउनु भयो होइन के गर्नु होला नि डरै छ अब छेउतिर गयो भने बाटो अप्ठ्यारो छ ओ माई गड बाटो त लौडा लसुन रहेछ त काले भाइ लौडा लसुन ओ माई गड भिरै भिर छ त यार सो बिस्तारै जानुपर्ने हुन्छ बिस्तारै जानु है बिस्तारै जानु है बिस्तारै जानु ए तेरिका हाम्रो यस्तो खोला खोला तिरैतिर भइरहेको छ है सो यो ठाउँ चाहिँ यस्तो बवाल छ कि होइन के भन्नु होइन तपाईँहरूले क्यामेरामै देखिरहनु भएको छ होला भ्लगमै देखिरहनु भएको छ होला होइन सो आई होप यु आर इन्जोइङ विथ द भ्यू सो हामीलाई नि बवाल रमाइलो लागेको छ होइन सो त्यही भएर यति नजिक आएर पनि के फर्किनु होइन घुमेरै जाउँ भन्ने हाम्रो सोचाइ भएको भएर चाहिँ अब हामी यो ठाउँमा आयो होइन सो तपाईँहरूले यो ठाउँहरू कस्तो लागिरहेछ होइन प्लिज भन्नु होला त्यही पुल त भनेको नि काले भाइ ऊ त्यो पुल भनेको के आई होप यु आर इन्जोइङ विथ द भ्यू एकदम टोटली बवाल टोटल खतरा खतरा वाला एकदम ओ माय गॉड देखिए गाइस कैसा बड़ा नदी है नदी आ पड़ी है रास्ते में हालिदिने हो क्या भाइ जान्छ होला नि है ओ हो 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 खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनभित्र पिरै पिर हो भन्ने कसलाई बल्ल बल्ल भ्लगरको चाहिँ हाम्रो पारा निस्केको छ गाइस ओहो मकैबारी फाइनली भेट भयो केटा हो फाइनली भेट भयो एनके मोटर ब्लग्समा स्वागत छ तपाईँहरूलाई सिडेबी आएको छ हामीलाई इन्ट्रो बनाउनै आएन के गर्ने हो काले भाइ डान्स हान्दिने हो इन्ट्रोको लागि आजको भ्लग चाहिँ बवाल गर्छ होइन बवाल गर्छ होइन सब ड्रोन सट हान्दैछ होइन ड्रोन हेर्छ होइन गाइज लाइक एन्ड सब्सक्राइब होइन हाम्रो दाइ आज नयाँ गेटअप हानेर हिरो देखेछ के हिरो त गाइज एउटा कमेन्ट गर्नु है के देखेछ अनि कमेन्ट प्लिज आजको ब्लग कस्तो गयो कमेन्ट अरू केही चाहिएन सो गाइज वेलकम इन्टु द च्यानल एनके मोटर ब्लग्स अल द वे फ्रम यो स्टुडियो जाने पुल यो चाहिँ कोइदिन घाट बान्जा कस्तो रे यस्तो यस्तो गरेर गाइज कमेन्ट गर्नु है आज बवाल झ्यापमा छौँ होइन सो गाइज अब चाहिँ हामी यो ठाउँ छोडेर जाँदैछौँ गाइज है सो अब एकछिनपछि हामी भेट हुन्छौँ राइडमा सो हामी हल्का ड्रोन भ्यूहरू पनि हामीले चाहिँ आजको भिडियोमा चाहिँ एड गर्नेछौँ सो भिडियो फुल वाच गरिदिनु होला सबैजनाहरूले है फुल वाच गाइज फुल वाच है वेलकम टु सिटी ब्लग एन्ड टु ब्लग आज हम न्यूटन मारने वाले हैं घाट में गाइस अब पीछे का भी देखिए ज़्यादा लापरवाही नहीं करने का ओके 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 एनिवेज गाइज व्हाट्स अप म्यान के छ हालखबर साथीहरू वेलकम इन्टु च्यानल एनके मोटर ब्लग्स अल द वे फ्रम कोइदिन घाट अहिले हामी चाहिँ अब थोरै यतातिरको सिन लिएर चाहिँ हामी फर्किनेवाला नै हो होइन हामी धेरै उता चाहिँ जानेवाला होइनौँ सो आजको भ्लग चाहिँ होइन कस्तो हुनेवाला छ फुल वाच गरिदिनु होला भिडियो सो टिकटकमा पनि एनके मोटर ब्लग्सलाई सपोर्ट गरिदिनु होला सिटिभी ब्लगलाई पनि सपोर्ट गरिदिनु होला है त सो धेरै टाढा त होइन अलिकति उतासम्म पुगेर चाहिँ हामी फर्क्यौँ है हामी फर्किनेवाला छौँ सो लेट्स चेक आउट द भ्यू कि माथिसम्म पुग्दिने हो मायाको छ माथिसम्म गइदिउँ क्या है अलिकति हल्का अफरोड राइड हान्दिउँ न त गाइज हल्का कोइदिम घाटको बाटो होइन के छ र आफ्नै त हो नि आफ्नै साथी गाउँघर हो होइन यसो हल्का गइदिउँ न त यत्रो यहाँ टाढा आएपछि पनि होइन त्यहाँसम्म नि पुगेन भने त मजा आएन नि त होइन सो गाइज लेट्स इन्जोय सम अफरोड राइड टुडे सो हाम्रो अगाडि चाहिँ अब एन्टर्क छ एन्टर्कमा चाहिँ बाजे बजै ट्याक्क होइन सयर गरिराख्नु भएको छ हल्का धुलो उडाउनु भयो होइन के गर्नु होला नि डरै छ अब छेउतिर गयो भने बाटो अप्ठ्यारो छ ओ माई गड बाटो त लौडा लसुन रहेछ त काले भाइ लौडा लसुन ओ माई गड भिरै भिर छ त यार सो बिस्तारै जानुपर्ने हुन्छ बिस्तारै जानु है बिस्तारै जानु है बिस्तारै जानु ए तेरिका सो गाइज फाइनली हामीले चाहिँ अब होइन
अङ्कल आन्टीलाई चाहिँ हल्का ओभरटेक यस्तो चुस्स मारिदिएको छौँ होइन, मार्न सफल भएका छौँ। सो आजको भ्लग होइन हाम्रो यस्तो खोला तिरैतिर भइरहेको छ है। सो यो ठाउँ चाहिँ यस्तो बवाल छ कि होइन, के भन्नु होइन, तपाईँहरूले क्यामेरामै देखिरहनु भएको छ होला, भ्लगमै देखिरहनु भएको छ होला होइन। सो आई होप यु आर इन्जोइङ विथ द भ्यू। सो हामीलाई नि बवाल रमाइलो लागेको छ होइन। सो त्यही भएर यति नजिक आएर पनि के फर्किनु होइन, घुमेरै जाउँ भन्ने हाम्रो सोचाइ भएको भएर चाहिँ अब हामी यो ठाउँमा आयो होइन। सो तपाईँहरूले यो ठाउँहरू कस्तो लागिरहेछ होइन, प्लिज भन्नु होला। त्यही पुल त भनेको नि काले भाइ, ऊ त्यो पुल भनेको के, हेर्नु कस्तो दामी छ। ओ माई गड, तल त एउटा भाइले माछा पनि मारिरहेको छ गाइज। अब त्यही हो, बाटोमा चाहिँ हामीले माछा नमारौँ होइन। ओहो ओ माई गड, लुक एट द भ्यू गाइज, भान्जा टमाटर प्याज कोबी लेलो बन्डा लेलो। सो गाइज अब यो ठाउँ चाहिँ बवाल रहेछ कि, तर होइन लास्टै मन पऱ्यो गाइज यार। ओ माई गड, यो ठाउँ त म पहिला आएको थिएन भन्नाले डाँडा उक्लेको होइन। आँप खस्यो कसको? माथि आँपको बोट रहेछ। ए हो र, म त तिम्रो आँप झऱ्यो कि भनेको भाइ यार, म त एकछिन तर्सिरहेको त यार। ओ माई गड, कस्तो बवाल ठाउँ रहेछ यार। धन्न हामीसँग पेट्रोल चाहिँ इनफ छ कि है, पेट्रोल इनफ छ। अब त्यही हो, वाह यस्तो नयाँ ठाउँले मलाई यस्तो छुट्टै ऊर्जा दिन्छ क्या, ऊर्जा दिन्छ होइन। दसैँमा चाहिँ हाल्नुपर्छ झन्डा र बुर्जामा। ओहो हरेक घुम्तीले नयाँ ठाउँको दृश्य चाहिँ होइन झ्याप देखाइरहेको छ क्या। ओ माई गड, ओहो ट्र्याक्टरले ड्रोनले धोका दियो आज। ब्याट्री छिटो छ कि, हामीले चार्ज गरेनौँ नि त, हामीले नै धोका दिएको। हामीले नै अब म्यानेज गर्न सकेन नि त। के हो यो बाटो त खोलामा पुग्दो रहेछ त अनि। ए यता माथि पुग्दो रहेछ। सो गाइज आई होप यु आर इन्जोइङ विथ द भ्यू। एकदम टोटली बवाल, टोटल खतरा वाला एकदम। ओ माई गॉड देखिए गाइस कैसा बड़ा नदी है, नदी आ पड़ी है रास्ते में। हालिदिने हो क्या भाइ? जान्छ होला नि है। ओ हो खोला तिरैतिर चौतारी र भिरै भिर, मनभित्र पिरै हो भन्ने कसलाई। बल्ल भ्लगरको चाहिँ होइन हाम्रो पारा निस्केको छ गाइज। ओहो मकैबारी। सो गाइज हामी कसको गाउँघरतिर आएको छौँ होइन, हामीलाई पनि थाहा छैन होइन। सो यदि तपाईँहरूलाई यो ठाउँ थाहा छ भने भन्नु होला, यो बाजेलाई सोधौँ। लोकल कुरा एभ्रिवेयर। बाजे यो ठाउँको नाम के हो? बाजे यो ठाउँको नाम के होला? भाबर। ओहो ल। सो गाइज अब भाइबर त थाहा थियो, अब भाबर भन्ने ठाउँ पनि आइपुग्यो है हामी। ओ माई गड, हेर्नु न कस्तो बवाल छ सिन है। ओ माई गड, कालो ढुङ्गा होइन, खतरावाला भ्यू गाइज। ओ यहाँ रहेछ नि त अनि अर्को फेरि भाइ। रमाइलो हान्दै छ त केटाहरू पुरा। भ्लग गर्दै हिँडिरहेको थियो कि हामी। ल ओहो त्यहाँ केटाहरू कस्तो मजाले होइन मासु पकाउँदै चिल पारा बसिरहेको रहेछ क्या। होइन उसले पनि कपाल पालेको, मैले नि एकछिन त नचिनिरहेको क्या। काले भाइ हल्का गियर डाउन गरिदियो त यार, गियर पुगेन यार पाएको छ। के हो आजको भ्लग बल ओए मा यता त के छ त, यस्तो खतरा ठाउँ रहेछ त्यहाँ त। ओ माई गड, त्यहाँ त्यो गाउँसम्म पुग्यो भने फर्किम है। सो गाइज कस्तो फिल भइरहेछ तपाईँहरूलाई होइन। सो बाटोमा हाम्रो एउटा चिनेको भाइ पनि भेट भयो होइन, उसले हल्का टाढा भएर हेलमेट लगाएर चाहिँ नचिनेको रहेछ। अनि त्यही हो, बाटो बवाल छ है, बाटो बवाल छ। ओहो म त माथि जाने होला भनेर तर्सिरहेको त, धन्य यता पो रहेछ त है। सो गाइज भाबर भन्ने ठाउँ आइपुग्यौँ है हामी। सो यहाँ चाहिँ अब पिउने पानीको असुविधा भन्ने सबैलाई थाहा नै छ होइन। यस्तै हो गाइज अब गाउँघरतिर। वाउ लुक एट द भ्यू। नसोचेको ठाउँमै रमाइलो हुन्छ भन्छ नि, सो यस्तै हो क्या। यो ठाउँ हामी आउँछौँ भनेर सोचेको पनि थिएन होइन, तर जस आइयो धेरै रमाइलो लाग्यो होइन। यता चाहिँ ड्रोन उडाउन पाइएन कुनै दिन, अब जस
संयोगवश आइएछ भने होइन ड्रोन उडाउने हो। एक दिन चाहिँ यसको लास्टसम्म जाऊँ न काले भाइ। मैले चिनेको एउटा साथीको गाउँतिर आइपुग्छ क्या। आज जाने एक दिन जाने, आज नजाने। सो गाइस कस्तो लाग्यो तपाईँहरूलाई यहाँको भ्यू होइन? आई होप तपाईँहरूलाई रमाइलो लाग्यो होला। यस्तो गाउँघर होइन देख्न पाउनुभयो। हामी पनि धेरै रमायौँ होइन, धेरै खुसी भयौँ आज यो ठाउँ आउनु पाउँदा होइन। अनि सो त्यही हो, अब नेपालको होइन टिपिकल भ्लगमा चाहिँ हल्का मोडर्न टाइपको चाहिँ होइन, ऱ्याप टाइपको होइन हाम्रो भ्लगमा त हल्का ऱ्याप पनि हुन्छ नि ब्रो। यो अनि यस्तै खालको भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। सो अगाडि हल्का फोटो सेसन भइरहेको रहेछ होइन। ए यहाँ त मन्दिर रहेछ नि त काले, गइदिउँ न त्यहाँसम्म है। बला देवी मन्दिर रहेछ है, रिसिङ गोमन। सो यता पनि भ्लग भइरहेको जस्तो लाग्यो होइन। सो भ्लगर भेट भयो। सो भ्लगर एभ्रिवेयर गाइज, इधर भी भ्लग उधर भी भ्लग होइन, टिपिकल भ्लग। कता हो म यहाँ चिटिक्क परेर? आऊ बस म पुर्याइदिन्छु। तिम्रो खुट्टालाई डोकोमा राखेर हिँड न त। सो यहाँ चाहिँ अब मन्दिर रहेछ। सो हामी माथि मन्दिरसम्म पुगेर चाहिँ हामी फर्किन्छौँ होइन। होइन दिदी, माथि मन्दिर छ नि होइन? हजुर ए हो र, सोचेको रोजेको खोजेको केटी पाउने भए त जाने हो। ल दिदी धन्यवाद, यति भनिदिनु भयो। अब हामी खोज्न गइयो माथि। यहाँसम्म आएर पनि त्यहाँसम्म पुगिएन भने त होइन के आइयो त नि। डर के आगे जिते और जित के आगे मन्दिर है। सो गाइस सबैजनाले दर्शन गर्नु होला यो ठाउँलाई। Do you wanna stay the night? 'Cause I don't wanna be alone. It's been weighing on my mind for too long, too long. इच्छा पुरा भयो क्या। फेरि यो बहिनीहरूले फेरि भिडियो हेर्छ, फेरि इच्छा पुरा भयो भन्नु हुँदैन। काले भाइ चढिहालिस् के अरे, पछाडि तान्न पर्ने थियो। झर जोसै जोसमा तानिन्छ, अब केही छैन। ल ल थ्याङ्क यू है, थ्याङ्क यू सो मच। ल भिडियो बनाउनु टाइम लाग्छ होला, तर यो भिडियो चाहिँ म छिट्टै हाल्छु है। म रातिसम्म हालिदिन्छु, हेर्नु ल। बाई बाई। सो गाइस नसोचेको ठाउँमा धेरै रमाइलो भयो है। नसोचेकै ठाउँमा रमाइलो हुन्छ भन्छ होइन, नसोचेकै ठाउँमा चाहिँ धेरै रमाइलो भयो।